भनेर एफ भनेर यो ओमेगा बाई 2 पाई हुन्छ। सो हाम्रो आन्सरमा के हुने भयो रुट बी बाई 2 पाई। सो यो दुई किसिमले यसरी क्वेसन सोधेको हुन्छ। एउटा चाहिँ एक्सेलरेसन पोजिसनको टर्ममा डाइरेक्ट दिएको हुन्छ या डिफरेन्शियल इक्वेसनसँग रिलेट गराएको हुन्छ। कुनै बेला चाहिँ हामीलाई भेलोसिटी र टाइमसँग पनि रिलेट गराएको हुन्छ कि त भेलोसिटी र टाइमसँग छ भने एकचोटि डिफरेन्शिएट गरेपछि एक्सेलरेसन आउँछ र एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु माइनस एक्स भयो भने हामी बुझिहाल्छौँ मोसन चाहिँ एसएचएममा छ। सो यो दुईटै इक्जाम्पल सहित यसलाई क्लोज गरिदिउँ किन यहाँ एक्सेलरेसनको बारेमा जानियो, पोजिसनसँग यसको रिलेसन के छ, कहाँ चाहिँ मिनिमम छ, कहाँ चाहिँ म्याक्सिमम छ र कुन कुन पोजिसनमा एक्सेलरेसनको भेल्यू कति कति हुन्छ। सो दिस इज द एक्सेलरेसन अफ अ पार्टिकल एक्जिक्युटिङ इन एसएचएम। अब यहाँ भेलोसिटीलाई हामीले डिस्कस गर्नु पर्यो। भेलोसिटी चाहिँ त्यहाँ कसमा छ, यो डिस्प्लेसमेन्ट चाहिँ साइनमा छ। तेरो एउटा फङ्सन साइनमा हुँदा र अर्को फङ्सन कसमा हुँदाखेरि यसलाई एलिमिनेट गर्ने तरिका के छ भने यो एक्स बाई एलाई हेरौँ त, यो एक्स बाई ए इक्वल टु यहाँबाट हामी के पाउँछौँ साइन ओमेगा टी प्लस डेल्टा एक्स बाई ए को भेल्यू। र यदि यहाँ चाहिँ बी बाई ए ओमेगा, यो ए ओमेगालाई यो साइडमा ल्याइदियो भने कस ओमेगा टी प्लस डेल्टा। अब यो दुइटैलाई यदि स्क्वायर गरेर यदि एड गरिदिने हो भने जुम कम भएको छ र बाबु, भयो यो जुम ठिक छ, खोइ हल्का जुम गरिदिनु ठिक छ र त यसको अघि त ल ठिक छ। ल एक्स चाहिँ साइनमा बी चाहिँ कसमा, दुइटैलाई यदि स्क्वायर गरेर एड गरिदियो भने हेर त हामी कस्तो पाउँछौँ यो एक्स स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर ओमेगा स्क्वायर यो इक्वल टु 1। यो दुइटैलाई हामीले स्क्वायर गरेर एड गर्दाखेरि साइन स्क्वायर प्लस कस स्क्वायर 1 हुन्छ। जहिले पनि साइन र कसमा यदि रिलेसन हुँदा त्यसलाई एलिमिनेट गर्ने तरिका दुइटैलाई स्क्वायर गरेर एड गर्ने हो कि त साइन स्क्वायर प्लस कस स्क्वायर 1 भयो। ल त यो चाहिँ जुन यसले हामीले भेलोसिटी र डिस्प्लेसमेन्टको बिचमा रिलेसन आयो त भी र एक्स को बिचमा यदि ग्राफ प्लोट गर्ने हो भने व्हाट इज द नेचर अफ ग्राफ, यो चाहिँ इलिप्टिकल आउँछ। यो इलिप्सको इक्वेसन भयो र अब यहीँबाट हामीले भेलोसिटी र डिस्प्लेसमेन्टको बिचको रिलेसन निकाल्छौँ। सो हामीले पाउने रिजल्ट चाहिँ यस्तो हुन्छ v इज ओमेगा into root over a square minus x square. So this is the velocity of a particle executing in SHM. यो रिलेसन भयो हाम्रो। अब यसमा नेचर चाहिँ हामीले यहाँ कुरा गर्नु पर्दा नेचर अफ ग्राफ एउटा चाहिँ नोट गरिहाल्ने b वर्सेस यो x। नेचर अफ ग्राफ बिट्विन b एन्ड x इज इलिप्टिकल। पाथ चाहिँ इलिप्टिकल बन्छ, इक्वेसन चाहिँ इलिप्सको, पाथ चाहिँ इलिप्टिकल। अब यसमा हेरौँ यो एक्स को भेल्यू बढ्दै गयो भने भेलोसिटी घट्दै जान्छ या बढ्दै जान्छ। यदि एक्स बढ्दै गयो भने भेलोसिटी चाहिँ घट्दै जाने हो। ल अब यसको मिनिङ यो एक्स को जहाँ भेल्यू मिनिमम हुन्छ त्यहाँ भेलोसिटी हामी म्याक्सिमम पाउँछौँ र एक्स म्याक्सिमम भएको ठाउँमा भेलोसिटी मिनिमम आउँछ। त यसपछि हामीले अब यहाँ मीन पोजिसनमा त यहाँ लेखे एट एक्स इक्वल टु 0, एट मीन पोजिसन भेलोसिटी चाहिँ म्याक्सिमम पाउँछौँ, भेलोसिटी इज म्याक्सिमम र म्याक्सिमम भेलोसिटीको भेल्यू ए इन्टु ओमेगाको बराबर। सो यो ए इन्टु ओमेगा यसलाई चाहिँ हामीले बी नट भनेर सपोज गरिहालौँ। सो दिस इज बी नट से, यसलाई बी नट भनेर हामीले मान्यौँ। त यो म्याक्सिमम भेलोसिटीलाई अब के गर्छौँ भने एउटा के अरे भेलोसिटीलाई इन टर्म्स अफ म्याक्सिमम भेलोसिटी हामी एक्सप्रेस गर्छौँ। यो रुट भित्रबाट यहाँबाट हेरौँ यो ए स्क्वायर यदि कमन झिक्दिने हो भने बाहिर निकाल्ने हो भने त बाहिर चाहिँ ए ओमेगा आउँछ, द्याट इज बी नट। त यो बी नट भयो इन्टु रुट ओभर 1 माइनस एक्स स्क्वायर बाई ए स्क्वायर। सो यो भयो हाम्रो इन टर्म्स अफ म्याक्सिमम भेलोसिटी।
यो भेलोसिटी को रिलेसन चाहिँ इन टर्म्स अफ मैक्सिमम भेलोसिटी में बी नॉट इंटू रूट ओवर 1 माइनस एक्स स्क्वायर बाई स्क्वायर। अब यो चाहिँ रूट भित्र कुरा यहाँ चाहिँ डाइमेन्सनलेस हो, किन यहाँ भेलोसिटी यहाँ पनि भेलोसिटी छ, जे युनिट यहाँ हुन्छ त्यही नै युनिट यहाँ छ, त रूट भित्र कुरा चाहिँ डाइमेन्सनलेस हो। सो यसलाई कन्भर्ट गर्नै पर्यो भने कन्भर्ट गर्नु पर्ला हैन, यसमा चाहिँ युनिट मिलाउनै पर्छ। यसमा चाहिँ यो एक्स र ए एउटै युनिटमा छ भने केही कन्भर्ट गर्नै पर्दैन, जे युनिट भी नोट को हुन्छ त्यही युनिट भी को हुन्छ। सो यो कुरा चाहिँ ध्यान राख्ने। अब यो त मेन पोजिसनमा यस्तो भयो। यदि एक्सट्रिम पोजिसनमा यदि कुरा गर्ने हो भने एट एक्स इक्वल टू ए, यो एक्स इक्वल टू ए मा एक्सट्रिम पोजिसनमा भेलोसिटी चाहिँ मिनिमम हुन्छ एन्ड दिस मिनिमम भेलोसिटी इज 0, यो 0 आउँछ। यस्तै अरु कुनै पोजिसनमा हामीलाई चाहियो भने ल यहाँ एट एक्स इक्वल टू हाफ अफ ए मा व्हाट विल बी द भेलोसिटी, त एक्स को ठाउँमा यहाँ भेल्यु राख्दिन्छौँ या यसमा हामी राख्दिन्छौँ। सो भी इज हामी पाउँछौँ √3/2 टाइम्स अफ भी नॉट, यो रिजल्ट आउँछ। यस्तै एट एक्स इक्वल टू 1/√2 of a मा, so what will be the velocity, b is 1/√2 of v naught, यस्तो पाउँछौ। ल यसको खातालाई पनि क्लोज गरिदिउँ। अब यहाँ यो फर्मुलाहरुबाट नै एउटा न्यू फर्मुला चाहिँ निकाल्नु पर्ने हुन्छ कि। ल हेरौँ यसमा यो यदि हामीलाई मैक्सिमम भेलोसिटी, मैक्सिमम एक्सेलरेशन यिनीहरुको यदि इन्फर्मेसन गिभन छ भने हाउ वी क्याल्कुलेट एम्प्लिट्युड, टाइम पिरियड। ल यहाँ ए मैक्स को हामीले भेल्यु चाहिँ मैक्सिमम एक्सेलरेशन भनेर ए मैक्स जसले हामीले भनेछौं। सो ए मैक्स इज हामीले पाएछौं यहाँ ओमेगा स्क्वायर ए, र मैक्सिमम भेलोसिटी जसले हामीले भी नॉट भनेर सिम्बल दिएछौं। सो मैक्सिमम भेलोसिटी इज ए इन्टु ओमेगा, यो पाएछौं हामीले मैक्सिमम भेलोसिटी ए इन्टु ओमेगा। उत्सव खनाल सर √3/2 की हाफ हैन र, यो कुरा यति कुरा कमन सेन्स लाग्दैन। यहाँ चाहिँ एक्स को ठाउँमा a/2 राख्दाखेरि यो भेल्यु के आउँछ, यदि दिमाग त होला, यति कमन सेन्स त होला नि। कि यहाँ भेल्यु राखेर यो चेक गर्ने कि यो लेखेको के छ, त्यहाँ कमेन्ट लेख्नु भन्दा अगाडि पहिला चाहिँ अलिकति ब्रेन चाहिँ चलाइहाल, त्यति कमन सेन्स होला। अब यो दुईटा हामीलाई गिभन हुन्छ र हामीलाई टाइम पिरियड र एम्प्लिट्युड निकाल्न भनेको हुन्छ। सो यसमा ध्यान दियो, यहाँ ए नॉट मा जुन मैक्सिमम एक्सेलरेशन छ ओमेगा स्क्वायर ए, अनि यहाँ मैक्सिमम एक्सेलरेशन हामीले ओमेगा स्क्वायर ए लेखेछौं। यो ओमेगा स्क्वायर ए मा हामीले यहाँ ओमेगा इन्टु ए ओमेगा यसलाई लेख्न सक्छौं। तो यो ए ओमेगा भनेकै यो के हो, हाम्रो बी नॉट हो। सो हाम्रो यो यहाँबाट ओमेगा को भेल्यु क्याल्कुलेट भएर के आयो भने ओमेगा इज ए नॉट बाई बी नॉट, दैट इज ए मैक्स बाई बी मैक्स। तो ए नॉट भनेको ए मैक्स हो, बी नॉट भनेको बी मैक्स हो। र यदि ओमेगा आएको छ भने टाइम पिरियड इज 2π/ओमेगा गर्छौ। सो टाइम पिरियड इज 2π/ओमेगा गर्दा 2π इन्टु बी नॉट बाई यो ए नॉट, यस्तो आउँछ रिजल्टमा। आवाज सुनिरहेको छ सर, आवाज उनीहरूले सुनिरहेको हुन्छ। यो केम भिजुअल हेर्छ? हजुर आइरहेछ, आवाज त आइरहेको हो र, ल त्यसो भए सो ओमेगा इज 2π बाई टाइम पिरियड गर्दा 2π इन्टु बी नॉट बाई ए नॉट। त यसरी हामीले टाइम पिरियड या अब यसपछि यसमा
यदि एम्प्लिट्युड निकाल्नु पर्यो भने तेरो यसलाई बी नट लाई यदि स्क्वायर गरिदिन्छौ भने यो बी नट स्क्वायर इक्वल टु ए स्क्वायर ओमेगा स्क्वायर आउँछ। यसलाई यदि ए नटले यदि हामीले डिभाइड गरेको हुन्छौँ भने यहाँबाट यो ओमेगा स्क्वायर चाहिँ क्यान्सल भइदिन्छ, एउटा ए पनि क्यान्सल हुन्छ। सो एम्प्लिट्युडको लागि हामी फर्मुला पाउँछौँ, एम्प्लिट्युड इज बी म्याक्स स्क्वायर बाई ए म्याक्स, द्याट इज बी नट स्क्वायर बाई ए नट भनेर यो हामीले पाउँछौँ। त यो ए म्याक्स र बी म्याक्स यदि हामीलाई गिभेन छ भने हामीले यसरी चाहिँ एङ्गुलर फ्रिक्वेन्सी या टाइम पिरियड या एम्प्लिट्युड क्यालकुलेट गर्छौँ कि। अब यसमा चाहिँ ल यतातिर मैले इरेज गरेँ यो भेलोसिटी र एक्सेलरेसनलाई। किन लिएन त? अब एउटा यसमा लजिक छ कि, लजिक के छ भने अब यदि ट्रिग्नोमेट्रिक फङ्सनलाई ब्रेनमा खेलाउन सकियो भने यो मुखले नै धेरै क्वेसनको एन्सर यतिकै आउँछ कि, पेन चलाउनै पर्दैन। सो यसमा लजिक चाहिँ हेरौँ, डिस्प्लेसमेन्ट चाहिँ साइनमा थियो, भेलोसिटी कसमा थियो। यहाँ एक्स इक्वल टु ए साइन ओमेगा टी प्लस जुन डेल्टा थियो यो एक्स इज ए साइन फाई, त्यो बुझाएको थियो फेज भनेर, त्यही ओमेगा टी प्लस डेल्टालाई फेज भनेर भन्छौ। यो डिस्प्लेसमेन्ट भयो। भेलोसिटीमा चाहिँ बी इज हाम्रो यो बी नट ए ओमेगा कस ओमेगा टी प्लस डेल्टा थियो, त्यही ए ओमेगा भनेको बी नट र यो चाहिँ कसमा छ, कस फाई। अब यो दुईटै ठाउँमा एङ्गल सेम छ, यहाँ जे एङ्गल छ यहाँ पनि त्यही एङ्गल छ कि, खालि के छ ट्रिग्नोमेट्रिक फङ्सन यहाँ चाहिँ साइन छ यहाँ चाहिँ कस छ, ट्रिग्नोमेट्रिक फङ्सन फरक छ। ल एकचोटि यहाँ ध्यान दिएर यदि हामीलाई हाफ अफ एमा, अहिले अघि त्यो चार्टको कुरा चाहिँ छोडिदिउँ, ल यो हाफ अफ एमा चाहिँ भेलोसिटी हामीले निकाल्न भन्यो त ए त एज इट इज छ यहाँ, ल यहाँ ए छ यहाँ पनि ए छ। अब यो हाफ हुनको लागि यो साइन फाईको भेल्यू के हुनुपर्छ हाम्रो, हाफ हुनुपर्छ र साइनमा हाफ 30 डिग्रीमा हुन्छ। त भेलोसिटीले हामीले आन्सर गर्नु पर्दा कस 30 को भेल्यू हेर्छौँ कि, किन यहाँ के छ कसमा छ एङ्गल उही छ, यहाँ जे एङ्गल छ त्यही एङ्गल छ। सो यतातिर हामीले आन्सर गर्नु पर्दा कस 30 को भेल्यू हेर्छौँ। सो वाट इज द भेल्यू अफ कस 30? त यो √3/2 अफ बी नट। सो यसलाई हेर्दाखेरि साइनमा, यहाँ साइनमा जे एङ्गल छ त्यही नै एङ्गलको भेल्यू यहाँ हामीले कस साइनमा हेर्छौँ कि। ट्रिग्नोमेट्रिक रेसियो चाहिँ यहाँ फरक पार्छौ, यो 30 कसरी आयो, किन यो इन्ट्रान्स पढ्नलाई बसेको छ, साइनमा हाफ छ यहाँ 30 भने त 30 कसरी आयो, त्यति पनि कमन सेन्स लाउन सक्दैन भनेर भने त के गर्ने होला। ल यहाँ भन्नु यो 1/√2 अफ एमा वाट विल बी द भेलोसिटी? त यो साइन 45 त्यहाँ हामीले कस 45 को भेल्यू हेर्छौँ। सो यहाँ पनि भेलोसिटीमा हाम्रो यो 1/√2 अफ भी नट यो भयो। यस्तै यो √3/2 अफ ए, ल यसमा चाहिँ वाट विल बी द भेलोसिटी कति हुन जान्छ? त यो चाहिँ हाम्रो साइन 60, उतातिर हामीले कस 60 कुरा गर्छौँ। सो यो भयो हाम्रो हाफ अफ भी नट। ल यो त नन एङ्गलको कुराहरू थियो। ल एउटा मैले यस्तो राखेँ, यो 1/√3 अफ एमा वाट विल बी द भेलोसिटी। अब हेरौँ यसमा के गर्छौँ, यिनीहरू त डाइरेक्ट एङ्गलमा थियो, अब यो डाइरेक्ट एङ्गलमा छैन। त ल हेर यसमा
साइन इज पी बाई एच जानेछौ। अब ब्रेन कतिकोले चलायो के गर्यो, यो साइन इज पी बाई एच त यो पी हो, यो चाहिँ एच हो। त बेस चाहिँ तिमीलाई कति आउँछ? ल भइदिए छोडौ, क्यालकुलेटर पनि युज नगर्न दिएको भए त केही फरक पर्दैन थियो। यो बेस चाहिँ √2 भयो। त यहाँ कस छ, कस इज बी बाई एच। त सो दिस बिकम्स बी चाहिँ √2 भयो, एच चाहिँ √3 छ। सो दिस बिकम्स √2/3 अफ भी नट। त यसरी यदि ट्रिग्नोमेट्रिक फंक्सन चाहिँ यदि खेलाउन सकियो भने त यो अरू ठाउँमा पनि इनर्जीमा कुनैमा साइन स्क्वायर आउँछ, कुनैमा कस स्क्वायर आउँछ, कुनैमा रेसियोमा ट्यानमा छ, कुनैमा ट्यान स्क्वायरमा छ। त यो सबलाई हामीले मुखले नै एन्सर गर्न सक्छौँ कि यदि ट्रिग्नोमेट्रिक फंक्सन ब्रेनमा खेलाउन सकियो भने। सो यो चाहिँ हाम्रो लजिक थियो। यो डिस्प्लेसमेन्ट साइनमा थियो, भेलोसिटी कसमा थियो, एक्सेलरेसन त साइनमै छ, त्यहाँ केही गर्नै परेन। यो हाफ अफ एमा उता हाफ अफ ए नट, यो 1/√2 मा त्यहाँ 1/√2 किन एक्सेलरेसन त साइनमै छ हैन। त्यहाँ त डिस्प्लेसमेन्ट जति टाइम्स भयो म्याक्सिममको एक्सेलरेसन पनि त्यही नै टाइम्स हुने आन्छ, त्यहाँ केही गर्नै परेन। सो यो भयो हाम्रो भेलोसिटी एन्ड एक्सेलरेसन सम्बन्धी केही डिटेल्स। अब एउटा चाहिँ +2 पढ्दा तिमीहरूले यो चाहिँ सुनेको होला कि यदि अर्थको डायमिटरको एलङमा टनेल बोर गरियो र त्यो टनेलमा कुनै अब्जेक्टलाई यदि खसालिदियो भने त्यसको मोसन चाहिँ एसएचएममा हुन्छ। आई थिङ्क यो चाहिँ सुने होला हैन। अब यसैलाई अब यो हो त न्युमेरिकल, तर इन्फर्मेटिभ टाइपको न्युमेरिकल हो कि। त ल यसमा एक लाइन एरो दिएर के लेख्यो भने if a tunnel is bored along BORED, if a tunnel is bored along the diameter of earth, if a tunnel is bored along diameter of earth and an object is released in it, and an object is released in it from earth's surface, and an object is released in it from earth's surface, then its motion is in SHM. And its time period, its motion is in SHM and its time period is given by, ल अहिले यो भेल्यु लेखिराखौँ। SHM पनि अहिले कसरी आयो त अहिले बुझाउँछु। 2 पाई इन्टु इट्स टाइम पिरियड इज गिभन बाई 2 पाई इन्टु √r/g। यो न्युमेरिकल डाटामा 84.6 मिनेट भनेर हुन्छ र यसैले हामीले नियरली चाहिँ 84 मिनेट चाहिँ भनेको हुन्छौँ कि यो 0.6 मिनेटलाई हामीले नेग्लेक्ट गरेको, राउन्ड अफ गरेको होइन। राउन्ड अफ गरेको भए त 85 लेख्थ्यो। डाइरेक्ट डायमिटरमा मात्र हो र डायमिटरमा मात्रै हुँदैन, कर्डको एलङमा पनि हुन्छ। अब यहाँ तिमीलाई आइभी पुल्चोकको लागि पढाइदिन भनेछ, त्यही जापानिज एम्बेसीमा कर्डको एलङमा टनेल बोर गरेको थियो। त्यो टनेलले कति फोर्स एक्जर्ट गर्छ त्यहाँ त्यो क्वेसन्स सोधे थियो। अब यहाँ आइभीको लागि पढाइदिन भनेछ, त्यही भएर ल यसकै लागि हेर। ल अब अहिले चाहिँ डायमिटरको एलङमा त ल यो भनौँ यो अर्थ हो। अब कुनै पनि लाइन यसको सेन्टरबाट पास भएर 1 इन्टु अनदर इन गयो भने त्यो लाइनलाई चाहिँ डायमिटर भनेर भन्छौँ। त्यो टनेल चाहिँ हामीले यसरी लगे नि भयो। यहाँ चाहिँ म यहाँ देखाउँछु, यसरी टनेल लगे नि भयो, या यसरी टनेल लगे नि भयो, या यस्तो किसिमले टनेल लगे नि भयो। यो जसरी लगे पनि केही फरक पर्दैन, रिजल्ट सबैमा एउटै हुन्छ, मोसन हुने मेकानिजम सबैमा एउटै हो। तर कहिलेकाहीँ यहाँ क्लासमा बुझाउँदाखेरि यस्तो टनेल बेलामा स्टुडेन्ट बडो मजाले बुझ्छ। उसले पाइप चाहिँ यसरी सिधा राखेको छ, यहाँ खसाल्ने हो भने कुनै अब्जेक्ट यो तल झर्छ, मोसन हुन्छ। यसरी राखे पनि उसले यस्तो इन्क्लाइनमा पाइप लियो, त्यहाँ राख्दाखेरि ल मोसन हुन्छ। तर यसरी यदि लियो भने त उसले के बुझ्छ, यसरी पाइप राखेको छ, यहाँ कुनै मासलाई अब्जेक्टलाई खसालिदियो भने त अड्किन्छ भनेर। त स्टुडेन्टको ब्रेनमा कहिलेकाहीँ यस्तो बसेको हुन्छ। अब यो अर्थ हो, 3 डाइमेन्सनल फिगर हो र स्टुडेन्टलाई कहिलेकाहीँ भनेको हुन्छु कि कुनै अब्जेक्टलाई अर्थको सर्फेसमा राखियो भने
र तिमीलाई यो थाहा छँदैछ कि डाइरेक्सन कतातिर हुन्छ, टुवर्ड सेन्टरतिर। त यो ठाउँमा यदि हामीले अब्जेक्टलाई राखेछौँ भने यस्तो किसिमले, यहाँ चाहिँ अब्जेक्टलाई राखेछौँ भने यस्तो किसिमले हुन्छ, यहाँ चाहिँ अब्जेक्टलाई राखेछौँ भने यो यस्तो किसिमले हुने हुन्छ। यहाँ चाहिँ यदि हामीले राखेको छौँ यस्तो किसिमले यो फोर्सको डाइरेक्सन हुने हुन्छ यो टुवर्ड सेन्टरतिर। र यो फोर्सको भेल्यु तिमीलाई थाहा छ, एफ इक्वल टु यहाँ जी m1 m2 बाई त जी क्यापिटल एम स्मल एम बाई यो आर स्क्वायर यो लेख्छौँ। एन्ड दिस फोर्स एपियर्स इन द फर्म अफ वेट अफ बडी, यो पनि जानेछौँ। यहाँ सर्फेसमा हुँदा जति मासले एट्र्याक्ट गर्छ, यदि यो अब्जेक्टलाई हामीले यहाँ राख्यो भने एट्र्याक्ट हुने मास यति नै हो, तर के हुन्छ यहाँ डिस्टेन्स चाहिँ बढ्दै जान्छ कि, र डिस्टेन्ससँग त इन्भर्स स्क्वायरमा रिलेसन हुन्छ फोर्सको। जति यदि डिस्टेन्स बढ्दै गयो त्यति यसको भेल्यु चाहिँ घट्दै जान्छ फोर्सको, द्याट इज यसको स्ट्रेन्थ चाहिँ घट्दै जान्छ। त्यही भएर हामीले हाइट अनुसार जी चाहिँ घट्दै जान्छ। अब यदि अर्थको भित्र यदि हामीले आउने हो भने, तर यहाँ अर्थको इनसाइडमा यदि आउने हो भने त डिस्टेन्स त यहाँ कम भयो, फोर्स त बढ्नु पर्ने थियो, तैपनि फोर्स घट्छ नै। त कारण के हो भने यो भित्र आउँदाखेरि यहाँ एट्र्याक्ट गर्ने मास चाहिँ घट्दै जान्छ। जति जति हामी यहाँ भित्र जाँदै जान्छौँ त्यति त्यति मास चाहिँ घट्दै जान्छ। अर्थको सेन्टरमा आयो भने त एट्र्याक्ट गर्ने मास जिरो, त्यही भएर जी एट सेन्टर इज जिरो भनेर हुन्छ कि। त सो यहाँ किन बुझायो भने यहाँ यसकै कन्सेप्टलाई युज गर्नु छ। सो अहिले हामीले टनेल चाहिँ यसरी लियौँ, यो टनेल लियौँ अहिले। ल अर्थको सर्फेसबाट यहाँ कुनै अब्जेक्टलाई हामीले रिलिज गरिदियौँ। ल यो टनेलको एउटा इन्ड ए अर्को इन्ड बी लियौँ। ल यिनीहरूलाई चाहिँ मेटिदिउँ। ल अहिले चाहिँ टनेल हामीले यसरी लिएछौँ। ल कुनै इन्स्टेन्ट अफ टाइममा, एट एनी इन्स्टेन्ट अफ टाइम हामीले यहाँबाट खसाल्दाखेरि यो मान्यो त्यो अब्जेक्ट या बडी जे छ इट इज एट पोइन्ट पी, र यसको मास चाहिँ हामीले स्मल एम लियौँ, र यो अर्थको सेन्टर हो। सो दिस इज द सेन्टर अफ अर्थ, र यो सेन्टरबाट यसको डिस्प्लेसमेन्टलाई हामीले, ल यहाँ चाहिँ इट्स डिस्प्लेसमेन्ट फ्रम सेन्टर इज, ल यो भेल्युलाई हामीले एक्स भनेर भन्यो, इट्स डिस्प्लेसमेन्ट फ्रम सेन्टर इज एक्स। र फेर यो अर्थको इनसाइडमा छ, फोर्सको डाइरेक्सन टुवार्ड सेन्टर नै हुन्छ, र यसलाई यो अब्जेक्टलाई अर्थले जुन फोर्सले एट्र्याक्ट गर्छ त्यो फोर्सको डाइरेक्सन कतातिर हुनु पर्यो, टुवार्ड सेन्टर। सो दिस इज द, ल भनौँ यो एफ चाहिँ फोर्स भयो। अब यो ठाउँ पोजिसनमा आउँदाखेरि यति जुन अर्थको मास हुन्छ यो बेला, यो एक्स रेडियस बेला, द्याट इज यो भोल्युमको जे मास हुन्छ यो मासले चाहिँ यसलाई एट्र्याक्ट गर्ने हो। ल यो मासलाई हामीले एम ड्यास भनेर यहाँ भनिदियो। सो अब यो भन, what is the force of attraction between object of this mass and earth of this mass? यो अर्थ को रेडियस लाई यहाँ देखाइदिउँ, रेडियस अफ अर्थ, ल यो आर, मास अफ अर्थ जुन हामीलाई थाहा छ यो एम भनेर। सो what is the force of attraction between object of mass small n and earth of this mass m dash? किन हामीले यहाँ चाहिँ ह्याच गरेको पोर्सनको मासलाई m dash मानियो कि। ल यहाँबाट यसको डिस्टेन्स कति छ, एक्स छ, तर यो भेल्यु चाहिँ, यो फोर्सको भेल्यु चाहिँ एफ इक्वल टु हाम्रो यस्तो हुने आन्सर, एफ इज जी एम ड्यास एम बाई यो एक्स स्क्वायर हुन्छ। यो फोर्सको भेल्यु जुन लेखेँ यहाँ जी एम ड्यास एम बाई एक्स स्क्वायर, बुझेछ यो। अब यही फोर्सले गर्दा यसको मोसन हुने हो कि, दिस फोर्स कजेज द मोसन। र अब हेर यो फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन लेख्छौँ हामी। सो दिस इक्वल टु हामी एमए लेख्छौँ, तर एउटा चाहिँ यहाँ माइनस साइन पनि हामी दिन्छौँ, यहाँ माइनस साइन पनि दियो। ल यो माइनस साइन किन दिएको होला, यार फोर्स र डिस्प्लेसमेन्टको डाइरेक्सन के छ, अपोजिट छ कि। फोर्स र डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट छ। यदि हामी यहाँ लिएको भए
यसरी लिएको भए डिस्प्लेसमेन्ट चाहिँ यतातिर हुन्थ्यो, यो एक्स को डाइरेक्सन यो हुन्थ्यो, फोर्सको डाइरेक्सन यसरी हुन्थ्यो कि यदि टनेल यस्तो किसिमले लिएको भए, यस्तो किसिमले लिएको भए एक्स चाहिँ यतातिर हुन्थ्यो, फोर्स चाहिँ यतातिर हुन्थ्यो कि नेगेटिभ साइन आउनु पछाडि के कारण भयो, फोर्स एन्ड डिस्प्लेसमेन्ट आर अपोजिट इन डाइरेक्सन। त यहाँबाट यो स्मल एम त हाम्रो क्यान्सल भयो। सो एक्सेलरेसनको भ्याल्युमा के आयो भने ए इक्वल टु माइनस जी एम ड्यास बाई एक्स स्क्वायर। अहिले हेर यो एसएचएम मैले सो गरेको छैन, जी क्यापिटल जी कन्स्टेन्ट छ बट यो एम ड्यास कन्स्टेन्ट होइन। नत्र हाम्रो एसएचएमलाई सो गर्ने कन्डिसन ए इज प्रोपोर्सनल टु माइनस एक्स हुनुपर्छ, यहाँ त्यस्तो छैन। तपाईँहरू यो एम ड्यास हाम्रो अननोन हो। अब यहाँ हाम्रो एम ड्यास को भ्याल्यु कति होला, त यो पुरै भोल्युमको मास हामीलाई थाहा छ एम हो। त एम इज द मास अफ भोल्युम 4/3 पाई आर क्यूब। त युनिट भोल्युमको मासमा हाम्रो यस्तो भयो एम बाई 4/3 पाई आर क्यूब। र हामीलाई यो एम ड्यास को भ्याल्यु भनेपछि यो एक्स रेडियस वाला, त यसको भोल्युम चाहिँ ले मल्टिप्लाई गर्दाखेरि सो इट्स भोल्युम इज 4/3 पाई एक्स क्यूब। यसको यो भोल्युमले हामीले मल्टिप्लाई गरेपछि आफै हामीलाई त्यो मासको भ्याल्यु आउँछ। सो यो एम ड्यासको भ्याल्यु चाहिँ यो भयो। र यो एम ड्यासको भ्याल्यु कसरी निकाल्यो भने पुरै भोल्युमको मास एम, त युनिट भोल्युमको मास एम बाई 4/3 पाई आर क्यूब। र हामीलाई यति भोल्युमको मास चाहियो जसको रेडियस एक्स छ, त यहाँ यो भोल्युमले मल्टिप्लाई गरिदियो। सो दिस इज द मास। तर यहाँबाट यो 4/3 पाई 4/3 पाई यो टर्म चाहिँ क्यान्सल भयो हाम्रो। सो व्हाट इज द रिजल्ट अफ एम ड्यास? हेर्दा यो एम ड्यास को रिजल्टमा यो एम बाई आर क्यूब इन्टु एक्स क्यूब यो आएछ। अब यही एम ड्यास को भ्याल्यु चाहिँ गएर हामीले यो भ्याल्यु चाहिँ यहाँ यदि इन्सर्ट गरिदियो भने यहाँ न्युमरेटरमा चाहिँ हाम्रो एक्स क्यूब छ, त्यहाँ डिनोमिनेटरमा चाहिँ एक्स स्क्वायर छ, एउटा एक्स त न्युमरेटरमा बाँकी हुन्छ। सो हामीले रिजल्टमा के पाउँछौँ यहाँ माइनस जी एम बाई आर क्यूब इन्टु एक्स भनेर यो पाउँछौँ। अब त्यहाँ जी र क्यापिटल एम कन्स्टेन्ट आर कन्स्टेन्ट। अब यहाँ रिजल्टमा हेरौँ त के रिजल्ट आएको छ, ए इज प्रोपोर्सनल टु माइनस एक्स यो आयो। तब यहीबाट यो मोसन चाहिँ एसएचएममा भयो, ए इज प्रोपोर्सनल टु माइनस एक्स, र मोसन एसएचएममा हुँदा यसलाई हामीले ए इज माइनस ओमेगा स्क्वायर एक्ससँग कम्पेयर गर्छौँ। सो दिस रिजल्ट इज ओमेगा स्क्वायर। र टाइम पिरियड जुन हामीले लेखेको थियो त्यो यहीँबाट लेखेको थियो। सो ओमेगा को भ्याल्युमा चाहिँ ओमेगा इज रूट जी एम बाई यो आर क्यूब, र यो जी एम को ठाउँमा यसको ठाउँमा यो स्मल जी आर स्क्वायर यो राख्न सक्छौ। सो दिस बिकम्स रूट जी बाई आर भनेर। र यहीँबाट यो टाइम पिरियडको भ्याल्यु लेखेको सुरुमै जुन लेखेको थिएँ यसलाई छिटो कपी गर। यो चाहिँ न्युमेरिकल हो तर फिक्स डाटा वाला न्युमेरिकल हो, त्यसमा 2-4 वटा इन्फर्मेसन हामीलाई चाहिन्छ यसमा। अब यो टाइम पिरियड हो। अब यसमा हेर यो अहिले त डायमिटरको एलङमा बनेछ अर्थको सर्फेसबाट, यसमै धेरै कम्प्लिकेसनहरू पनि छ। यसमै यही क्वेसन चाहिँ यदि त्यो आइआइटीहरूले सोधेको भए त त्यहाँ चाहिँ क्वेसनमा ल यो आधा सेन्टरसम्म मात्रै बोर गरियो, यहाँ माथिबाट खसालिदियो। यसमै चाहिँ सर्फेसबाट र भित्रबाट खसाल्दाखेरि मोसन एसएचएममा हुन्छ, बट यदि माथिबाट यदि खसालिदियो भने त एसएचएम हुँदैन फेरि।
र यसमै उनीहरूले क्वेसन सोद्धाखेरि ल यहाँ आधासम्म मात्रै बोर गरियो र यहाँ कोफिसिएन्ट अफ रेस्टिट्युसन ल यति हाइटबाट यसलाई खसालियो, यसको कोफिसिएन्ट अफ रेस्टिट्युसन यति छ पुग्ला, उफ्रेर जम्प गरेर कति हाइटसम्म पुग्छ र कति टाइम पछि यो रेस्टमा आउँछ, उनीहरूको क्वेसनको लेभलै अर्कै हुन्छ। अब यहाँ चाहिँ अहिले यति नै दिमाग चलाऊ, यो कर्ड सर्टको एलङमा अब सिक्नु छ भने अब तिमीहरू त अनलाइन बेला हो, नत्र स्टुडेन्टलाई भनेको हुन्छु त्यो छुट्टी पछि आएर सिक। हजुरलाई अब जापानिज एम्बेसीहरूको इक्जाम दिनु छ त गएर सिक्न सक्छौ होइन। सो अब यसमा हेर हाम्रो टाइम पिरियड यहाँबाट हामीले रिलिज गरेको छौँ, त यहाँबाट यहाँ पुगेर फेरि यहाँसम्म आउनलाई यति टाइम हो कि टाइम पिरियड हो। अब हामीलाई यसमा निकाल्नु छ टनेलको एउटा इन्डदेखि अर्को इन्डसम्म कति टाइम। त यहाँ ओ चाहिँ अर्थको सेन्टर चाहिँ मिन पोजिसन भयो, यो दुईटा इन्ड चाहिँ एक्सट्रिम पोजिसन भयो। त एउटा एक्सट्रिमदेखि अर्को एक्सट्रिमसम्मको लागि टाइम t/2 हुन्छ, यो जानेको छौ। ल यसमा पोइन्ट वाइज चाहिँ नोट गरेर लेख्ने, टाइम टेकन फ्रम one end of tunnel to another end, time taken from one end of tunnel to another end is given by ल यहाँ स्मॉल t इक्वल टू यो भयो t/2, दैट इज यो कति टाइम हुने भयो त टी त हामीलाई थाहा छ 42 मिनट। अगर अप्सनमा यदि पोइन्टमा राखेछ भने त्यो कुरा त कमन सेन्सले बुझ्न सक्छौ, यसको एक्चुअल रिजल्ट 84.6 मिनट हो। त यदि अप्सनमा 42.3 छ भने त्यसैले लगाउँछौ। अब यहाँ प्राय चाहिँ 84 कै उसमा दिएको हुन्छ कि, त त्यो बेला यसलाई राउन्ड के उ गरेर नेग्लेक्ट गरिदिउँ। ल यहाँ सेकेन्डमा ल यदि टनेलको इन्डदेखि अर्थको सेन्टरसम्म या सेन्टरदेखि इन्डसम्म टाइम चाहियो भने यो टाइम चाहिँ t/4 हुन्छ। त लेख्ने अर्को पोइन्टमा टाइम टेकन फ्रम इन्ड अफ टनेल टु सेन्टर अफ अर्थ, टाइम टेकन फ्रम इन्ड अफ टनेल टु सेन्टर अफ अर्थ और सेन्टर टु इन्ड is given by this small t is t/4, so this becomes your 21 minute। यसमा हेर अब यहाँ हामीले कुरा गर्ने हो भने, यसमा क्वेसन यदि बनाउने हो भने ल यहाँबाट ल सेन्टरबाट r/2 सम्म यतिसम्म जानु पर्यो भने तिमीलाई अब सबै कुरा थाहा छ। मेन पोजिसनदेखि हाफ अफ म्याक्सिमम डिस्प्लेसमेन्टको लागि t/12, इन्डबाट आधा आउनु पर्यो भने t/6, यो सबै जानेछौ होइन। तर अब प्रायः चाहिँ यिनीहरूकै कुरा चाहिँ यो t/2 t/4 यिनीहरूबाट चाहिँ सोध्ने गरेको छ। अब क्वेसन त धेरै पनि बनाउन मिल्छ। ल थर्ड पोइन्टमा भेलोसिटी एट द सेन्टर अफ अर्थ, अब अर्थको सेन्टरमा आउँदाखेरि भेलोसिटी कति, त अर्थको सेन्टर त मेन पोजिसन भयो, मेन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ र a ओमेगाको बराबर हुन्छ। यसमा एम्प्लिट्युडको भेल्यु कतिको बराबर, रेडियसको बराबर हुन्छ, किन सर्फेसबाट हामीले रिलिज गरेको छौँ। यदि इनसाइड द अर्थबाट रिलिज गरेको भए, टनल भित्रबाट रिलिज गरेको भए त एम्प्लिट्युडको भेल्यु r भन्दा कम आउँथ्यो। अरू सबै मेकानिजम उही हुन्छ, टाइम पिरियडमा केही फरक पर्दैन। त्यो कर्डको एलङमा पनि टनेल बोर गर्यो भने टाइम पिरियड त्यही नै हुन्छ, खालि एम्प्लिट्युड अर्कै आउँछ। त्यहाँ दुईटा कम्पोनेन्ट आउँछ फोर्सको, एउटा कम्पोनेन्टले गर्दा एसएसएम हुन्छ, अर्को कम्पोनेन्टले गर्दाखेरि टनेलले फोर्स एक्जर्ट गर्छ कि। टाइम पिरियड उही हुन्छ, 84.6 मिनट नै हुन्छ। कर्डको एलङमा भयो भने एम्प्लिट्युड फरक पर्छ। अब यहाँ चाहिँ जुन हामीले टाइम टेकन फ्रम इन्ड अफ टनेल टु सेन्टर अफ अर्थको कुरा गरियो, त्यहाँ चाहिँ अर्थको सेन्टरमा त आउने कुरा भयो भने टनेलको सेन्टरसम्म आउँछ कि। सो थर्ड पोइन्टमा भेलोसिटी एट द सेन्टर अफ अर्थ इज गिभन बाई v इक्वल टु यो v म्याक्स, यो म्याक्सिमम भेलोसिटी यो चाहिँ a इन्टु ओमेगाको बराबर। सो दिस इज a को ठाउँमा r इन्टु रुट g/r गर्दाखेरि सो दिस बिकम्स रुट gr र यो नियरली चाहिँ हाम्रो 8 किलोमिटर पर सेकेन्डको बराबर आउँछ कि। सो दिस इज नियरली इक्वल टु
हाम्रो 8 किलोमिटर पर सेकेन्ड, फेरि यो आवर फेरि होइन, यो 8 किलोमिटर पर सेकेन्ड भनेर हुन्छ। यसको एक्ज्याक्ट डाटा 7.96 समथिङ कति हुन्छ, किन जी एक्ज्याक्ट 10 र आर चाहिँ 6400 लिने हो भने 64 को स्क्वायर रुट त 8 जस्तो भयो, तर जी चाहिँ 9.8 लिन साथ त्यो 8 भन्दा कम आउँछ। आरको पनि एक्ज्याक्ट भेल्यु चाहिँ 6400 हुँदैन कि, तर यो लेभलमा हामी त्यही लिएर क्यालकुलेसन गर्छौँ। ल अलिकति हल्का चाहिँ यहाँ कटवाला चाहिँ हिन्ट चाहिँ गरिदिन्छु। अब यसमा अलिकति मेहनती छौ भने यो दिमाग लगाउन सक्छौ। जस्तै यो अर्थ भयो, ल यसको यहाँ सेन्टर छ, यदि यो टनेल चाहिँ कर्डको एलङमा लिएको भए, ल फेरि अघिकै जस्तै, ल एउटा यो इन्ड चाहिँ ए, अर्को इन्ड चाहिँ बी छ यहाँ। ल हामीले कुनै इन्स्टेन्ट अफ टाइममा, ल यहाँ त्यो पार्टिकल, ल यहाँ पी भन्ने पोइन्टमा यसको मास एम छ। अब यहाँ चाहिँ टनेलको सेन्टरलाई, ल यहाँ चाहिँ सी इज द सेन्टर अफ टनेल, र यो डिस्टेन्स अब अहिले आर्बिट्री चाहिँ तिमीले आर बाई एन मानिहाल्ने हो। त्यो जापानिज एमबिसीमा सोधेको क्वेसनमा आर बाई 4 थियो। अब त्यो आर बाई 4, आर बाई 3, आर बाई 2 जे पनि भन्न सक्छ। त ल यसमा हेर फोर्सको जुन डाइरेक्सन हुन्छ, ल यो डिस्टेन्सले हामी आर भनेर भनिहालौँ। सो दिस डिस्टेन्स इज आर। त यो फोर्सको जुन डाइरेक्सन हुन्छ, त्यो फोर्सको डाइरेक्सन, र अब यसको मासलाई फेरि यहाँ एम ड्यास नै, तर यो एम ड्यास कसरी निकालेको थियो अघि, एम ड्यास इज यहाँ पनि के आउँछ, एम बाई क्यापिटल आर क्युब इन्टु यो रेडियस र स्मल आर छ इन्टु स्मल आर क्युब, यो आउँछ। फोर्स चाहिँ यतातिर हुने आन्छ, यो एफ टुवार्ड सेन्टरतिर, यो एफ को भेल्यु चाहिँ जी क्यापिटल एम, के अरे जी एम ड्यास एम बाई यो स्मल आर स्क्वायर, यो हुने आन्छ। यो फोर्सको भेल्यु भयो। अब यो फोर्सलाई रिजल्भ गर्दाखेरि अब अहिले चाहिँ यो डिस्टेन्स हामीले ल एक्स चाहिँ यसरी लिएछौँ। यो फोर्सलाई रिजल्भ गर्दाखेरि यसको दुईटा कम्पोनेन्ट आउँछ कि। ल अहिले हामीले यो एङ्गल, अब यो एङ्गल कसरी लिन्छौँ त्यसमा डिपेन्ड गर्छ। ल यो एङ्गल हामीले थीटा लियो, त यतातिर कम्पोनेन्टमा आउँछ एफ कस थीटा, र यतातिर कम्पोनेन्टमा आउँछ एफ साइन थीटा, र रियाक्सन चाहिँ टनेलले यतातिर यसरी, अब यहाँ चाहिँ यो सर्फेसबाट चाहिँ स्लाइड गरिरहेको हुन्छ कि यो बिचबाट ठ्याक्कै हुँदैन। त यो एफ कस थीटा कजेस द मोसन। यहाँ चाहिँ एफ कस थीटा इक्वल टु तिमीले के गर्नु पर्थ्यो भने एफ कस थीटा इक्वल टु माइनस एमए, र यहाँ र यो कस थीटा इक्वल टु, अब हामीले कस इज बी बाई एस, कस थीटा इज एक्स बाई यो आर, र यहाँ एफ को भेल्यु लेखेको, कस थीटाको पनि भेल्यु लेखिदिए, उही रिजल्ट आउँछ कि। त्यसमा हाम्रो ए इक्वल टु सेम रिजल्ट आउँछ, ए इक्वल टु माइनस जी क्यापिटल एम बाई आर क्युब इन्टु यो एक्स नै आउँछ। मोसन यसरी नै एसएचएममा, बट अरू कुरा यहाँ आएर एम्प्लिच्युडमा यो भयो होइन, अरू कुरा चाहिँ फरक पर्न जान्छ। त त्यहाँ सोधेको थियो जापानिज एमबिसीमा, व्हाट इज द फोर्स एक्जर्टेड बाई टनेल अन अब्जेक्ट। तो स्लाइड मैले सेभ गरेको हुँदिन। ल अब यसको केही क्वेसन्स गरौँ। त लेखो पहिलो क्वेसनमा, अ पार्टिकल एक्जिक्युटिङ इन एसएचएम a particle भने थियो, a particle executing in SHM has, a particle executing in SHM has amplitude, a particle executing in SHM has amplitude 10 centimeter, amplitude 10 centimeter, and its maximum velocity, amplitude 10 centimeter, and its maximum velocity 12 meter per second, maximum velocity 12 meter per second, then maximum velocity 12 meter per second, then velocity of the particle, then velocity of the particle, then velocity of the particle at a distance, velocity of the particle at a distance 4 centimeter from
then velocity of the particle at a distance 4 centimeter from extreme position will be, velocity of the particle at a distance 4 centimeter from extreme position will be. let us answer फटाफट करो. ओ यही कुरा पटक पटक स्ट्रेस गरेको थिए. तो जम्मा 10 सेन्टिमिटर छ, यहाँबाट 4 सेन्टिमिटर. सो व्हाट इज द x? x को भ्यालु चाहिँ हाम्रो 6 आयो. तो यहाँ 6 स्क्वायर यो राख्छौ. तो यो सेन्टिमिटर स्क्वायर डिवाइडेड बाई सेन्टिमिटर स्क्वायर. सो नो नीड टू कन्भर्ट युनिट. यदि एउटा मिटर र एउटा सेन्टिमिटरमा भएको भए कन्भर्ट गर्नु पर्थ्यो. दुईटै x र a दुईटै सेन्टिमिटरमा छ. सो दिस इज यो 12 इन्टु यो 8/10. सो दिस इज, अब यो क्यालकुलेसनको कुरा त मैले सिकाइराख्नु पर्दैन. सो दिस इज 9.6 मिटर पर सेकेन्ड. ल आजलाई यति नै भयो. ल अब क्वेसनहरू प्र्याक्टिस गर्ने.